नमस्कार, मेगा समाचारमा स्वागत छ। म लिजा सिलवाल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आगामी चुनावमा माओवादीले ओडा पनि नजित्ने ओलीको भनाई, अहिलेको सरकार आउने चुनावसम्म पनि टिक्न मुस्किल हुने दावी। पुनर्निर्माण गर्न बाँकी रहेका निजी आवास लगायतका संरचनाहरूको बाँकी कार्यहरू सम्बन्धित निकायमा हस्तान्तरण। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने आगामी पुस 10 सम्म क्रियाशील रहने। प्रतिस्थापन विधेयक पारित नभएको अवस्थामा मुलुकको खर्च सञ्चालनमै समस्या हुनु गम्भीर विषय भएको अर्थविदको भनाई। राजनीतिक नेतृत्व र सरकार गम्भीर नदेखिएको कारण समस्या बढ्दै। युरोपेली संघले गरिब देशलाई 20 करोड खोप दिने। खोप सन् 2022 को मध्यसम्म उपलब्ध हुने अनुमान। र छैटौं संस्करणको एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप आयोजना असोजमा आयोजना हुने। पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा माओवादीले वडा पनि नजित्ने दावी गर्नुभएको छ। बुटौलमा आयोजित सभामा उहाँले यसअघि आफ्नो पार्टीले सहयोग गरेर केही सिट जितेको भन्दै अब वडा पनि नजित्ने दावी गर्नुभएको हो। ओलीले अघिल्लो चुनावमा आफूले औला दिँदा अहिलेको अवस्थामा आएकामा माओवादीलाई अबको चुनावमा आफूले हात पनि नदेखाउने बताउनुभयो। नेता नेपालतिर लागेर सही ठाउँमा नपुग्ने भन्दै ओलीले एमालेमा फर्कन कार्यकर्तालाई आग्रह गर्नुभयो। ओलीले एमालेबाट बिग्रिएर गएकालाई प्रधानमन्त्री बनाउने अवस्थामा काङ्ग्रेस पुगेको टिप्पणी पनि गर्नुभयो। उहाँले अहिलेको सरकार आउने चुनावसम्म टिक्न मुस्किल हुने दावी गर्दै चुनावसम्म अहिलेको सरकार टिकोस् भन्ने कामना गरेको जिकिर गर्नुभयो। हाम्रा साथीहरूले अब देशको कुरा गर्न छोडे, जनताको कुरा गर्न छोडे, खालि मन्त्रीको कुरा मात्रै गर्न थाले भनिराखेका ठाउँमा अस्तिका दिन त प्रचण्डले अर्को साथको कुरा बोल्नु, पक्कै बोल्नु साथको कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ, बिल्कुल ठिक कुरा भन्नु उहाँले, बिल्कुल ठिक, वडा अध्यक्ष जित्न पनि गाह्रो छ। मेयर सेयर पालिका नदाखे हुन्छ, गएको चुनाव पनि मैले कान्छ्याउँदो यसो दिएको थिएँ समाधान हेर्नु। अब त्यो दिन भयो, अब हामी त्यसो गर्नेवाला छैन। फेरि उहाँले यहाँ आइसकेपछि एकीकृत बनाइसकेपछि गलत बाटो लिनु भयो, प्रतिक्रियावादीहरूको सेवा गर्ने बाटो लिनु, तर म उहाँलाई मात्र दोष दिन्न, उहाँलाई उल्क्याउने पहिलोपल्ट पनि, पहिलोपल्ट नेकपा एमालेको नेतृत्वमा सरकार यो संविधान जारी भएपछि भन्दा त्यो सरकार ढाल्ने पनि अगुवाई गर्ने मान्छे उहाँ त नेपाल हो, हाम्रै पार्टीका साथीहरू हो, उनीहरूले नै अगुवाई गरेर प्रचण्डले सरकार ढाल्नु। त्यस्तै उहाँले एमाले नेतृत्वको सरकारले मुलुकको विकासका लागि धेरै काम गरेको भन्दै अहिलेको सरकारले सिन्को पनि भाँच्न नसकेको टिप्पणी गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्न बाँकी रहेका निजी आवास लगायतका संरचनाहरूको पुनर्निर्माण सम्बन्धी बाँकी कार्यहरू सम्बन्धित निकायमा हस्तान्तरण गरेको छ। सिंहदरबार स्थित प्राधिकरणमा आयोजित एक कार्यक्रमका बीच पुनर्निर्माण हुन बाँकी निजी आवास, बस्ती विकास, सरकारी एवं सार्वजनिक भवन, स्वास्थ्य संस्था, शैक्षिक संस्था, गुम्बाहरू तथा सडक एवं पुलहरूको कार्य हस्तान्तरण गरिएको हो। निजी आवास तथा बस्ती विकासतर्फका बाँकी कार्यहरू सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागलाई हस्तान्तरण गरिएको छ। पुनर्निर्माण गर्न बाँकी रहेका शैक्षिक संस्थाहरूको पुनर्निर्माण सम्बन्धी कार्यहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सो अन्तर्गतको
तोकिएका जिल्लास्थित कार्यालयहरूमा हस्तान्तरण गरिएको छ। त्यसैगरी सडक तथा पुलहरू संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागलाई हस्तान्तरण भएको छ। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले हालसम्म पुनर्निर्माण गर्नुपर्ने कुल संरचनामध्ये मूलभूत रूपमा प्राय सम्पूर्ण कार्यहरू सम्पन्न भएको र केही सम्पन्न हुने चरणमा रहेको बताउनुभयो। उहाँले पुनर्निर्माण गर्न बाँकी कामका साथै जनशक्ति लगायतका दायित्वहरू पनि हस्तान्तरण भएको धारणा राख्नुभयो। यो हाम्रो मुलुकमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ नमुनाको एउटा इन्टिटीको रूपमा जसरी काम गर्यो, क्लोजिङ गर्दाखेरि पनि हामी त्यही ढङ्गले एक्जिट हुन चाहन्छौँ। त्यसो भयो भने भोलिका दिनमा एउटा चाहिँ नमुना स्थापित हुनेछ र स्पेसल इन्टिटिजहरूलाई चाहिँ स्थापना गरेर काम गरेर त्यसलाई ह्यान्डओभर गर्दाखेरि चाहिँ त्यसले चाहिँ राम्रो चाहिँ तपाईँको स्मुथ लेभलको चाहिँ एक्जिट हुने खालको कुरालाई चाहिँ हामी चाहिँ स्थापित गर्न चाहन्छौँ। त्यो कुरामा चाहिँ हामी चाहिँ हुन्छौँ र त्यसको साथसाथै हामी जति पनि निकायहरू छन्, यहाँ हाम्रो प्राधिकरणको सचिवले भन्नुभयो, अरू मन्त्रालयका सचिवज्यूहरूले पनि अघि बताइसक्नुभयो कि हामीले चाहिँ यसको जनशक्ति कति चाहिन्छ, त्यो को खाका चाहिँ स्पष्ट गरिएको छ र चाहिँ प्राधिकरणको निर्देश समितिले निर्णय गरेको छ। नेपाल सरकारले बिहोर्न पर्ने पैसा कति हो त्यो स्पष्ट गरिएको छ। विभिन्न दाते निकायले कति कति रकम दिने हो त्यो स्पष्ट गरिएको छ। जति पनि कामहरू छ, काम मात्र होइन, त्यसको लागि चाहिने स्रोत साधन, त्यसको लागि चाहिने जनशक्तिको चाहिँ स्पष्ट खाका र त्यो अनुसारको चाहिँ ती व्यवस्थापन गरेर चाहिँ ह्यान्डओभर गरिएको छ। गत भाद्र 9 गते प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको प्राधिकरणको निर्देशक समितिको 20 बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण गर्न बाँकी रहेका कार्यहरू सम्बन्धित निकायहरूमा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। पुनर्निर्माण गर्न बाँकी रहेका कार्यहरू हस्तान्तरण भए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने आगामी पुस 10 गतेसम्म क्रियाशील रहनेछ। यसबीचमा प्राधिकरणले धरहरा, रानी पोखरी, सिंहदरबार एवं नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा रहेको रोणोद्वीप दरबारको पुनर्निर्माणको कार्य हेर्ने बताइएको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले प्रतिस्थापन विधेयक पारित नभएको अवस्था मुलुकको खर्च सञ्चालनमा नै समस्या हुनु गम्भीर विषय भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले समयमै बजेट प्रस्तुत गर्ने, समयमै प्री बजेट गराउने कुरा संविधानमै उल्लेख भए पनि राजनीतिक नेतृत्व र सरकार गम्भीर नदेखेको बताउनुभयो। अहिले दलहरूले समाधान खोजेर मुलुकलाई निकास दिनुपर्ने उहाँको भनाइ छ। विचाराधीन भए प्रस्तुत भइसक्यो र विचाराधीन छ भने विधेयकले अनुमान गरेको अनुमानको एक तृतीयांशमा नबढाइकन त पैसा खर्च त्यो सब त्यो पनि हामीले गरेका छैनौँ र संविधानले व्यवस्था गरिदिएको छ, विविध खालको व्यवस्था गरिदिएको छ, तर हामी यसमा अगाडि त्यो किसिमको चाहिँ नि न राजनीतिक ढङ्गले त्यो दृष्टिकोण राख्न सकेका छौँ, न वित्तीय अनुशासनको दृष्टिकोणले, न अर्थतन्त्रको अप्ठ्यारोलाई हेरेर हामीले यी कुराहरू व्यवस्था गर्न नसकेका हुनाले अहिलेको परिस्थिति सिर्जना हुन गयो। चाँडोभन्दा चाँडो संसद चल्ने व्यवस्था हुनुपर्ने र प्रतिपक्षले पनि सहयोग गर्नुपर्ने भन्दै उहाँले अर्थतन्त्र बिग्रियो भने मुलुक पछि पर्ने बताउनुभयो। त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले सरकारले ल्याएको बजेटको प्रतिस्थापन विधेयक पारित नहुँदा मुलुक ठूलो समस्यामा परेको बताउनुभयो। त्यो बेलामा प्रतिस्थापनको आउँदाखेरि सरकारले सोच्नु पर्थ्यो, त्यो बेलामा बजेट पास भएन, यो प्रतिस्थापन बजेट पास भएन, यसका विनियोजनहरू पास भएनन् भने के हुन्छ त मुलुकको अवस्था। त्यस कारण त्यसको निम्ति ती त्यो जोखिमलाई मूल्याङ्कन गरेर पेसी खर्च विधेयक वा सरकार सञ्चालन खर्च विधेयक वा आकस्मिक खर्चको विधेयक कुनै विधेयक ल्याएर सरकारले काम चलाउन सक्थ्यो। सबै दलहरूका कारण यो अवस्था सिर्जना भएको भन्दै उहाँले छिटोभन्दा छिटो विवादलाई टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। साक्षात्कारमा नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले अहिलेको अवस्थामा राष्ट्र बैङ्कले निर्णय भूमिका खेल्नुपर्ने जोड दिँदै आपतकालीन स्थितिको रूपमा केन्द्रीय बैङ्कले नेतृत्व लिनुपर्ने बताउनुभयो। चाहिँ पास नभएको बजेट कार्यान्वयन आर्थिक वर्ष सुरु भएको 2 महिनासम्म पनि बजेट कार्यान्वयन नआइ नसकेको अवस्थामा
अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ त्यसमा राष्ट्रले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो र पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेको छ अब तत्कालीन समाधान आउला नआउला पोलिटिकल डेडलकको कारणले संविधानमा त्यसको केही व्यवस्था छैन त्यसुसले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ उठ्नुपर्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अहिलेको अवस्थाको अन्त्य छिटो भन्दा छिटो गर्नका लागि सरकारले पहल लिनुपर्ने र दलहरूबीच सहमति हुनुपर्ने बताउनुभयो सीसीडी र सीडी रेसियोको कुरा छ गएको वर्षमा कोभिडको टाइममा चाहिँ सीसीडी रेसियो 85% गर्दाखेरि अलिकति अर्थतन्त्र चलामान पनि भइरहेको थियो ब्याजदर पनि सस्तै थियो भनेदेखि भर्खरैको यो एक महिना जति भयो नयाँ एउटा मौद्रिक नीति आउँदाखेरि कसरी गरियो कहाँबाट चाहिँ उहाँहरूले चाहिँ सुझाव पाउनुभयो कि हामी निजी क्षेत्रहरूसँग छाता सङ्गठनसँग कुनै राय सुझावै भएन कि ताकि यो गरिनु हुन्न भन्ने कुरा हामीले चाहिँ लिखित रूपमा राष्ट्र बैङ्क दिइरहेको अवस्था छ भनेदेखि सिधी रेसियोले गर्दाखेरि अहिले बजारमा ब्याजदर मानम बढिरहेको छ सुदूरपश्चिम प्रदेश सरकार विस्तार गर्ने विषयमा अन्यलता देखिएको छ खास गरी सत्तारूढ गठबन्धन दलहरू बीच आपसी समझदारी कायम हुन नसक्दा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा अन्यलता देखिएको हो सत्तारूढ दलमध्ये सुदूरपश्चिम प्रदेशको नेतृत्व कसले गर्ने भन्ने विषय अझै टुङ्गो लाग्न सकेको छैन एक रिपोर्ट सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा अन्यलता देखिएको छ अहिले केन्द्रदेखि प्रदेशसम्म गठबन्धन दलको सरकार रहेको छ गठबन्धन दलमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी पार्टी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन् सत्तारूढ दलका बीचमा प्रदेशमा मिलेर नेतृत्व गर्ने सहमति भएको छ सोही अनुसार अहिले गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशमा नेकपा माओवादी केन्द्रले सत्ताको बागडोर सम्हालिरहेका छन् जसका कारण माओवादी केन्द्रले एउटा प्रदेश छोड्नुपर्ने अवस्था छ सोही अनुसार सुदूरपश्चिम प्रदेशबाट माओवादी केन्द्र नेतृत्वको सरकार बाहिरिएर काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ जनता समाजवादी पार्टीले प्रदेश नम्बर दुईको नेतृत्व गरिरहेको छ भने बागमती र प्रदेश नम्बर एकमा नवगठित नेकपा एकीकृत समाजवादी पार्टीले सत्ता सम्हाल्ने सहमति भएको छ केही दिन अगाडि नेकपा एमालेका दुईजना मन्त्रीले राजीनामा दिँदै प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो तर नेकपा एकीकृत समाजवादी पार्टीले साथ दिएपछि सुदूरपश्चिम प्रदेश सरकारलाई बल पुगेको छ एकीकृत समाजवादी पार्टीले समर्थन गरेसँगै सरकार विस्तार हुने अपेक्षा गरिएको थियो तर अहिलेसम्म सुदूरपश्चिम प्रदेश सरकार विस्तार हुन सकेको छैन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक अक्कल बहादुर रावल सुदूरपश्चिम सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा शीर्ष नेतृत्वको टुङ्गो लगाउन नसक्दा केही अलमल देखिएको स्वीकार गर्नुहुन्छ माओवादी नेतृत्वको वर्तमान सरकारले नै निरन्तरता पाउने वा काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने विषय अझै टुङ्गो लाग्न नसकेको उहाँको भनाइ छ गठबन्धनको अनुसारको यहाँ सरकारको संरचना बन्ने सम्भावना पनि उत्तिकै छ किनकि नेपाली कङ्ग्रेस पनि सरकारमा सहभागिता हुने चाहना देखाएको खण्डमा नेपाली कङ्ग्रेसलाई पनि सरकारमा लिनुपर्ने अवस्था होला र कुनै कुनै ठाउँहरूमा यही प्रदेशमा पनि नेपाली कङ्ग्रेसले पनि दाबी सरकारको नेतृत्व गर्ने कुराको दाबी गरिराखेको र अन्य प्रदेशहरूमा पनि गरिराखेको बेला कुन प्रदेशमा नेपाली कङ्ग्रेसले नेतृत्व लिने कुन प्रदेशमा एकीकृत समाजवादीले नेतृत्व गर्ने र कुन प्रदेशमा माओवादी केन्द्रले गर्ने भन्ने कुराको समझदारी नेतृत्वको लेभलमा त हुनु पर्यो त्यो भइसकेपछि मात्रै प्रदेश सरकारको फेरबदल हेरफेर पुनर्गठनका विषयवस्तुहरूमा जाला तर नेपाली काङ्ग्रेसका प्रदेश सभा सांसद गोविन्द राज बोहरा सुदूरपश्चिम प्रदेशका काङ्ग्रेस नेतृत्वको सरकार बन्ने दावी गर्नुहुन्छ काङ्ग्रेस नेतृत्वको सरकार बनाउनका लागि केन्द्रदेखि प्रदेशसम्म छलफल भइरहेकाले अबको केही दिनमा नै नयाँ सरकार बन्ने उहाँको भनाइ छ सुदूरपश्चिममा अहिले सदन बन्द छ अब नेपाली काङ्ग्रेसको जुन सदनको स्ट्रक्चरमा चाहिँ अहिले परिवर्तन भइसकेको छैन अब अहिले परिवर्तन हुने सम्भावनामा पनि नेपाली कङ्ग्रेस त्यहाँको जुन जो नेकपा एमाले बिजेपी चाहिँ नेकपा भन्ने पार्टी थियो बिजेप विभाजन गरेर एमाले र दुईवटा पार्टी भएको छ यी एमालेबाट चाहिने सुदूरपश्चिम प्रदेशको विकास पार लाग्छ भन्ने चाहिँ कुरो छैन त्यसैले यसका यो सुदूरपश्चिम प्रदेश बनाउनका लागि चाहिने नेपाली कङ्ग्रेसको नेतृत्व चाहियो भन्ने चाहिने एउटा आवाज उठेको छ र अब चाहिँ लिडरसिपमा पनि होला हामी चाहिँ प्रदेशमा सल्लाह गर्दैछौँ
सुदूरपश्चिम प्रदेश सभामा कुल 53 जना सदस्य रहेका छन्, जसमध्ये माओवादी केन्द्रका 13, एकीकृत समाजवादी पार्टीका 13, नेकपा एमालेका 12, नेपाली काँग्रेसका 12, जनता समाजवादी पार्टीका 2 र 1 जना स्वतन्त्र सांसद रहेका छन्। सुदूरपश्चिम प्रदेशमा सरकार बनाउन 27 मत आवश्यक छ, जुन गठबन्धन दलसँग सजिलै पुग्ने देखिन्छ। मेगा टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुसालले तोकेको समयभित्रै गुणस्तरीय निर्माणको काम सम्पन्न गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। बुधबार ललितपुरमा नेपाल राष्ट्रिय निर्माण व्यवसाय संगठनको 12 साधारण सभामा मन्त्री भुसालले भौतिक पूर्वाधारको विकास विभिन्न निर्माणद्वारा पूरा हुने भएकाले समय र गुणस्तरमा ध्यान दिन आग्रह गर्नुभएको हो। उहाँले मुलुकको विकास निर्माण व्यवसायको भूमिका अपरिहार्य रहेको बताउनुभयो। मन्त्री भुसालले केही नीति नियमहरू निर्माण व्यवसायको हितमा नरहेको स्वीकार गर्दै आवश्यक संशोधनको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने प्रतिगमनकारी कदमलाई पराजित गर्दै अग्रगमनको बाटोमा अघि बढ्न सफल भएको जिकिर गर्नुभयो। राज्यको तर्फबाट निर्माण गर्ने नीति विधि अनि निर्देशिका नियमावली विनियमावलीहरू ती कत निर्माण व्यवसायहरूका अनुकूलताका छैनन्, खास गरेर सार्वजनिक खरिद ऐन जो यहाँहरूका आफ्ना पेसाका निम्ति चाहिँ सहज हुँदा बढो सजिलो मार्ग हुने, असहज हुँदाखेरि चाहिँ ठुलो अब्सटाकल हुने कुरा हामीले बुझेका छौँ। त्यसको संशोधनको निम्ति नयाँ ऐन पनि संसदमा प्रवेश भएको छ। अहिलेको राजनीतिक एकदम उतार चढाव प्रतिगमन र अग्रगमनको बिचको द्वन्द्व का बिचबाट चाहिँ भने जस्तै गरेर यहाँ जसरी निर्माणका कार्य सम्पन्न समयमा भएनौँ भन्छौँ, हामी विधि निर्माण गर्ने ठाउँमा भएका अथवा कार्यान्वयन गर्ने तहमा भएका सन्दर्भमा पनि फेरि ती समयमै कार्य सम्पादन भएका छैनन् र 70-72 भन्दा बढी ऐन चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा अर्थात् सङ्घीय संसदमा ती रहिराखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा नमुना मच्छिन्द्र मावि भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको र विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भएको हो। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेवारी रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र कार्यक्रम सहित विद्यालय शिक्षाको विकासमा सहयोग गरिरहेको उहाँले बताउनुभयो। उहाँले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा अभियानमा लाग्न आग्रह पनि गर्नुभयो। उहाँले भूकम्पपछि क्षतिग्रस्त भएका अधिकांश विद्यालय पुनर्निर्माण भइसकेको भन्दै नभइसकेको भन्दै बाँकी विद्यालय पनि छिटै पुनर्निर्माण हुने बताउनुभयो। विद्यालयहरूको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षातर्फ सबैको ध्यान जानुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत भूकम्पले क्षति पुर्याएका 32 जिल्लामा 7500 विभिन्न विद्यालय 53 विद्यालय मध्ये लगभग 6644 विद्यालय भवन निर्माण भइसकेको अवस्थामा र बाँकी विद्यालय निर्माण क्रममा छन्। विद्यालयको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षाका सबैको ध्यान गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुने रहेछ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुनु सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणका क्रममा जनताले प्रत्यक्ष रूपमा विभिन्न लाभ प्राप्त गरेको भन्दै पुनर्निर्माण क्रममा स्थानीय मौलिक प्रविधिको विकास र प्रयोग समेत भएको जानकारी गराउनुभयो।
ठूलो संख्यामा चाहिँ अहिले चाहिँ निजी आवासको काम सम्पन्न गरेका छौँ। करिब 8 लाख मध्ये 7 लाख जति चाहिँ घरहरूको निर्माणको काम सम्पन्न भएको अवस्था छ र चाहिँ जनताहरूले चाहिँ तेस्रो किस्ता लिएर काम भएको छ र महत्त्वपूर्ण चाहिँ उपलब्धि अझै त्योभन्दा संख्यात्मकको साथसाथै गुणात्मक पनि छ। हाम्रा चाहिँ जनताहरूमा विपद व्यवस्थापनसँग सम्बन्धित भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि जनताको बिचमा हस्तान्तरण भएको छ। हामीले चाहिँ त्यस्तो प्रविधिहरू ढुङ्गा माटो काठबाट पनि भूकम्प प्रतिरोधी घरहरू संरचना बनाउन सक्छौँ भने त्यो प्रविधि विकास गर्न सफल भएका छौँ र त्यो प्रविधि अब सारा मुलुकलाई विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने जुन अभियान छ त्यसको निम्ति एउटा चाहिँ महत्त्वपूर्ण आधार चाहिँ सिर्जना हुने खालको अवस्था भएको छ। जापानको ऋण सहयोगमा ₹12,03,00,000 लागतमा सो विद्यालय निर्माण गरेको हो। प्राधिकरण अन्तर्गत भूकम्पबाट क्षति पुगेका 32 जिल्लाका 7,553 विद्यालयमध्ये हालसम्म 6,644 विद्यालयको पुनर्निर्माण भइसकेका छन्। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ 12 राष्ट्रिय जनगणनाको पहिलो चरण आजबाट सुरु भएको छ। जनगणनाका लागि देशभरिबाट 8,500 सुपरिवेक्षक सहभागी भएको तथ्याङ्क विभागले जनाएको छ। एक रिपोर्ट। नेपालमा विक्रम सम्बत 1968 पहिलो राष्ट्रिय जनगणना भएको थियो। त्यस यता हरेक 10-10 वर्षमा जनगणना हुँदै आएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनसङ्ख्या 2,65,00,000 रहेको छ। यही ज्येष्ठ महिनादेखि सञ्चालन हुने भनिएको जनगणनाको तथ्याङ्क सङ्कलन कार्य कोरोना महामारीका कारण स्थगित भएको थियो। कोरोनाका कारण स्थगित भएको जनगणनाको पहिलो सूचीकरण चरण बुधबारबाट सुरु भएको छ। यस चरण अन्तर्गत बुधबारबाट घर परिवारको सूचीकरण लिने कामको सुरुवात भएको छ। आज भदौ 30 गतेदेखि असोज 18 गतेसम्म सुपरिवेक्षकहरू घर घरमा पुगेर घर र परिवारका सदस्यहरूको सूचीकरणको काम गर्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। सूचीकरणमा घर परिवारमा बसोबास गर्ने सदस्य महिला पुरुष र यौनिक तथा लैङ्गिक अल्पसंख्यकको संख्या समेत विवरण भरिनेछ। यसरी यो वर्ष तथ्याङ्क विभागले 8,500 सूचीकरणमा खटाएको छ। विभागले खटाएको सुपरिवेक्षकहरूले सूचीकरणको कार्य गरे पश्चात संकलित सूचीकरणकै आधारमा मूल गणना गरिन्छ। जनगणनामा सहभागी हुने गणकहरूको लागि असोज 18 पछि गणक भर्ना गरी कार्तिक 13 देखि 16 गतेसम्म तालिम दिइनेछ। गणकहरूको तालिमपछि मूल जनगणना कार्तिक 25 देखि मक्सिर 9 गतेसम्म हुनेछ। मूल जनगणनामा 39,000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोध्ने र विवरण भर्ने काम गर्नेछन्। यसरी सङ्कलन गरिएको विवरणको आधारमा जनगणनाको अन्तिम तथ्याङ्कीय विवरण निकालेर सङ्कलित तथ्याङ्कको प्रशोधन सारणीकरण एवं प्रकाशन गर्ने समष्टिगत प्रक्रिया पश्चात जनगणना निकालिन्छ। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक एवं सूचना अधिकारी तीर्थ चौलागाईका अनुसार कोरोनाको कारण रोकिएको जनगणना सङ्कलन कार्य भदौ 30 देखि असोज 18 गतेसम्म सुपरिवेक्षकहरू घर घरमा पुगेर घर र परिवारका सदस्यहरूको सूचीकरणको काम गर्नेछन् भने गणकको हकमा कार्तिक 25 देखि मक्सिर 9 गतिसम्म तथ्याङ्क सङ्कलनको कार्य हुने चौलागाईले बताउनु भएको छ। अब हाम्रो चाहिँ कार्यक्रम सुरु भएको छ गणना लिने। अब पहिलो फेजमा दुईटा फेजमा हामीले लिन्छौँ। यो लिँदाखेरि चाहिँ पहिलो फेजमा चाहिँ हामीले के गर्छौँ भने घर परिवार लिस्टिङ गर्छौँ। अहिले चाहिँ यही महिनाको कार्तिक भदौ 27-28 चाहिँ हामीले चाहिँ सुपरिवेक्षकहरूलाई तालिम दिएर आजदेखि भदौ 30 गतेदेखि असोज 18 लागि हामीले चाहिँ फिल्डमा पठाएका छौँ यो घर परिवार सूचीकरण गर्नको लागि। यसैको आधारमा हामीले चाहिँ मुख्य प्रश्नावली गणकहरू मार्फत मुख्य प्रश्नावली भराउँछौँ देशैभरि। त्यो चाहिँ कार्तिक 25 देखि मङ्सिर 9 समय तालिका रहेको छ। गणकहरू चाहिँ हामीले चाहिँ 9-11 हामी छान्छौँ र उनीहरूलाई चाहिँ 13-16 तालिम दिन्छौँ भन्ने छ कार्तिकको।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन प्रणाली र शासकीय स्वरूप लगायतका विषयमा रहेको फरक मतलाई अब अघि बढाउनु पर्ने बताउनु भएको छ। बुधबार पुष्पबहादुर बोगटीको 7 स्मृति दिवसमा पार्टी कार्यालय पेस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले आफूहरूको राखेको फरक मतका लागि संविधान संशोधन गर्दै राष्ट्र र जनताका लागि अघि बढ्नुपर्ने बताउनु भएको हो। नेपालको राष्ट्रिय स्वाधीनता बाहेक संविधानमा रहेका अन्य विषयलाई संशोधन गर्ने व्यवस्था रहेकाले आवश्यक संशोधन गर्न सकिने बताउनुभयो। उहाँले विकृत बुर्जुवादी व्यवस्थालाई परिवर्तन गर्न जरुर परे सडकमा जानुपर्ने अवस्था हुन सक्ने तर्क गर्नुभयो। त्यस्तै प्रचण्डले पार्टीमा व्यक्तिगत स्वार्थको निम्ति बढी लगाव देखिने र पार्टीगत भन्दा गुट बनाउनेतिर बढी जाँगर चल्ने प्रवृत्ति बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले पार्टी पुननिर्माणको महान अभियानतिर जान खोजेको र अब जनतामा गएर माफी माग्दै नयाँ ढङ्गले पार्टीलाई अघि बढाउनु पर्ने बेला आएको जिकिर गर्नुभयो। जो सकारात्मक र रचनात्मक ढङ्गले रूपान्तरणको अभियानमा निरन्तर लाग्नुभयो उहाँलाई सम्झिँदै गर्दा जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बिचमा संवाद सहमति समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिले जरुरी पर्यो भने हामी फेरि एकचोटि, किनभने हामीले जति पनि सफलता प्राप्त गरेका छौँ सडकबाट प्राप्त गरेका छौँ। व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। राष्ट्रिय सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध कायम रहेको छ। बुधबार बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उभिएर विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सो पार्टीका राष्ट्रिय सभा सांसद भगवती न्यौपानेलाई आफ्नो भनाइ राख्न समय उपलब्ध गराउनु भएको थियो। उहाँले सभामुखले आफ्नो कदम सच्चाएसम्म बैठक चल्न नसक्ने बताउनुभयो। उहाँले आफैले स्थापित गरेको नजिरलाई समेत उहाँले उपहास गर्नुभएको छ, त्यसप्रति हाम्रो खेद छ, त्यसप्रति हाम्रो आपत्ति छ। त्यस कारणले हामीले यो सदनलाई चल्न दिएका छैनौँ। हामी भन्छौँ अनाधिकृत सांसदहरूलाई राखेर उहाँले प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न खोज्ने दुष्प्रयत्न गर्नुभएको छ। त्यस कारण यसको चित्तबुद्ध जवाफ नआएसम्म, यदि साँच्चै संसदीय मर्यादा वा निष्पक्ष व्यवहार गर्न सक्नुहुन्न भने, संसदीय मर्यादा अनुसार चल्न सक्नुहुन्न भने उहाँ सभामुखको हैसियतमा रहन सक्नुहुन्न। उहाँले राजीनामा दिनुपर्छ, उहाँ योग्य हुनुहुन्न सभामुखको कुर्सीमा बस्न। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले पटक पटक बस्न आग्रह गरे पनि विरोध कायमै रहेपछि कार्यसूचीमा रहेका केही विषय हटाएको थियो। बैठकले संविधान सभा सदस्य मानबहादुर महतोको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असोज 5 गतेसम्मका लागि स्थगित भएको छ। नेपालमा बुधबार थप 1760जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,524 पिसिआर परीक्षणका क्रममा 1,332 र 4,320 एन्टिजेन परीक्षणका क्रममा 428जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,68,665 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,991जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,220 संक्रमितको हुँदा हालसम्म नेपालमा 7,43,526 संक्रमितको
मृत्यु भएका छन्। हाल 26,303 सक्रिय संक्रमित आइसोलेसन र 218 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। मेगा समाचारमा अब पालो आर्थिक समाचारको। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार पनि उच्च अङ्कले ओह्रालो लागेको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से 40.26 अङ्कले घटेर 2,899.03 सरेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 7.16 बिन्दुले घटेर 538.550 ओर्लिएको छ। नेप्सेको ओह्रालो यात्रासँगै कारोबार रकम समेत रु 5 अर्बमा सीमित भएको छ। कुल 222 कम्पनीको 1,05,57,866 किता सेयर रु 5,35,80,97,251 मूल्यमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार कारोबार भएका 13 उपसमूहको सेयर ओह्रालो लागेको छ। त्यसमा बैङ्किङ 20.74, व्यापार 27.21, होटल तथा पर्यटन 79.53, विकास बैंक 116.91, जलविद्युत 72.81, वित्त 86.72, निर्जीवन बीमा 272.91, उत्पादन 73.97, अन्य 2,116, लघुवित्त 52.19, जीवन बीमा 175.3, समूहका लागि लगानी कोष 0.05, लगानी 1.88 बिन्दुले ओह्रालो लागेको छ। कारोबारका आधारमा अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको रु 22,14,70,756 बराबरको कारोबार भयो। यस्तै सानीमा लाइफ इन्सुरेन्स रु 17,02,07,110, आइसिएफसी फाइनान्स रु 15,38,13,146, रैनाङ हाइड्रो पावर रु 14,28,49,245 र नेसनल हाइड्रो पावर रु 13,20,95,744 बराबरको कारोबार भई शीर्ष स्थानमा रहेको छ। एनआइबिएल समृद्धि फन्ड 1,06.88, हिमालयन ऊर्जा विकास कम्पनी 5.83, गुर्खास फाइनान्स 5.41, रुरु जलविद्युत परियोजना 4.86 र सिन्धु विकास बैङ्कका लगानीकर्ताले 4.46% गुमाए। मेगा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली संघले न्यून आय भएका गरिब मुलुकहरूलाई कोरोना भाइरस विरुद्धको 20 करोड खोप सहयोग स्वरूप प्रदान गर्ने भएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेन लेनले 20 करोड थप खोप गरिब देशहरूलाई प्रदान गर्ने प्रतिबद्धता गरिएको जानकारी दिन। युरोपेली संसदको वार्षिक बैठकमा नै गरिब राष्ट्रहरूलाई थप 20 करोड खोप उपलब्ध गराउने बुधबार निर्णय भएको बताइन्। विभिन्न देशहरूलाई उपलब्ध गराउने भनेको खोप अर्को वर्ष सन् 2022 मध्येसम्म उपलब्ध नहुन हुन सक्ने उनले जानकारी दिए। उनले सङ्घको यो आयोजनालाई सहयोग गर्न र त्यसका लागि सहयोगको घोषणा गर्न पनि सबैलाई आह्वान गरेका छन्। गरिब देशहरूलाई यसरी गरिने सहयोग विश्व स्वास्थ्यका लागि योगदान र लगानीको रूपमा लिनुपर्नेमा समेत उनले जोड दिएका छन्। विश्वका कतिपय देशहरूले अहिलेसम्म पनि कोरोना भाइरस विरुद्धको खोप पर्याप्त रूपमा पाउन नसक्नु चिन्ताको विषय भएकाले धनी र शक्तिशाली राष्ट्रहरूले योगदान गर्नुपर्ने उनको भनाइ छ। मेगा समाचारमा अब पालो खेल समाचारको। छैठौँ संस्करणको एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप आयोजना असोजमा आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप असोज 10-16 गतिसम्म सञ्चालन हुने जनाएको छ। राखेपको कवर्ड
हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगिताको प्रथम हुने टिमले 4 लाख, दोस्रो हुने टिमले 2 लाख र तेस्रो हुने टिमले 1 लाख पुरस्कार पाउनेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट पुरुष महिला खेलाडीले जनही 25,000 पुरस्कार प्राप्त गर्नेछन्। दुवै विधाका उत्कृष्ट सर्वल, लिबेरो, बल्कर, स्पाइकर, सेन्टर र प्रशिक्षकले जनही 10,000 का दले पुरस्कार पाउने उहाँले बताउनुभयो। क्लब च्याम्पियनसिपबाट पुरुषतर्फ उत्कृष्ट 7 र महिलाको 5 टोलीले चैतमा आयोजना हुने क्लब लिगमा स्थान चन्दले बताउनुभयो। तपाईँहरूलाई थाहा छ कि नेपालको भलिबललाई व्यावसायीकरण गर्नको लागि नेपालको भलिबललाई चाहिँ खेलाडीहरूलाई पहिला हामीले खेल्दाखेरि चाहिँ मेडल, सिल्भर र ट्रफी मात्रै लिएर नजाउन् र खेलाडीहरूले चाहिँ क्लबहरूलाई चाहिँ अलिकति मोटिभेसन गर्नको लागि हामीले नगदको पुरस्कारलाई बिस्तारै बढाउँदै लैजाने र सङ्घले चाहिँ राम्रो राम्रो चाहिँ स्पोन्सर भेटाएको खण्डमा यसबाट सेलेक्टेड भएका चाहिँ 7 वटा महिला, 7 वटा चाहिँ मेन्स टिम र 6 वटा 5 वटा चाहिँ वुमेन्स टिमलाई चाहिँ यो क्लब लिग जुन चाहिँ चैत महिनामा हुन्छ, यो 2078 चैत महिनामा जुन नेपाल भलिबल गर्ने एउटा चाहिँ प्लान छ, हाम्रो आइटिनरी छ, त्यो अनुरूप यो खेलबाट चाहिँ हामीले चाहिँ 7 वटा चाहिँ मेन्स टिम र 5 वटा चाहिँ वुमेन्स टिमको चाहिँ छनौट गरेर, उत्कृष्ट छनौट गरेर, ऱ्याङ्किङको आधारमा छनौट गरेर चाहिँ त्यो लिगको लागि हामीले चाहिँ खेलाउने चाहिँ हामीले चाहिँ यो टुर्नामेन्टबाट चाहिँ गर्छौँ। प्रतियोगिताको पुरुषमा टिपटप हेल्प नेपाल, नेपाल पुलिस त्रिभुवन आर्मी, एपिएफ डोर पाटन स्पोर्टर्स क्लब गण्डकी प्रदेश, गलकोट स्पोर्टर्स मणिमुकुन्द क्लब, बागमती प्रदेश मिलन क्लब र नयाँ बजार सामाजिक क्लब र कर्णाली प्रदेशको सहभागिता रहेको छ। महिलातर्फ न्यू डायमन्ड, नेपाल पुलिस त्रिभुवन आर्मी, एपिएफ, एभरेस्ट क्लब, बुटओल र ढोरपाटन स्पोर्टर्स क्लबको सहभागिता रहनेछ। ए डिभिजन क्लब न्युरो टिम एनआरटीलाई खेल पोषक कम्पनी केल्मीले प्रायोजन गरेको छ। बुधबार एनआरटी र केल्मी बीच बुधबार प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर भएको छ। एनआरटीका अध्यक्ष सुन्दर नरसिंह जोशी र केल्मीको अधिकारी विक्रेता मरु ट्रेनिङ प्रालिका प्रबन्ध निर्देशक प्रदीपन्या पानेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। केल्मीले 4 वर्षको लागि एनआरटीलाई प्रायोजन गरेको हो। सम्झौतासँगै केल्मी क्लबको किट पार्टनरको रूपमा रहनेछ। कार्यक्रममा क्लबका अध्यक्ष सुन्दर नरसिंह जोशीले केल्मीसँगको सम्झौता भविष्य पनि निरन्तर गर्ने चाहना रहेको बताउनुभयो। स्पोन्सरको लागि केल्मीसँग 4 वर्षको लागि सम्झौता गर्ने अवसर पाएका छौँ। यसलाई हामी निरन्तरता नै दिनेछौँ भन्ने लाग्छ, किनभने हामीलाई सहकार्य गर्दै जाँदाखेरि हाम्रो पनि र केल्मीको पनि सँगसँगै उत्तरोत्तर प्रगति हुन्छ भन्ने मैले आशा दिएको छु। एउटा जोसैमा आएको थियौँ लास्ट इयर पनि र अब जुन यो यो आजको भोलि हुन लागेको लिगमा चाहिँ अब ती खेलाडीहरू फेरि मेचर भएको छ र हामीले यसलाई तपाईँहरूलाई थाहा होला एएसएलको सबभन्दा पपुलर प्लेयरहरू हामीले अनुबन्ध गरिसकेका छौँ र त्यो हाम्रो एउटा आश त्यो पनि हो र खेलाडीहरू पनि हामीले ती खेलाडी बाहेक अरू राम्रा हामी ठुलो प्लेयर भनेर चाहिँ राखेका छौँ। हामीहरूको चाहिँ के हामी एउटा लेभलको प्लेयर राख्छौँ त्यसलाई नै कन्टिन्यू गरेर लान्छौँ भन्ने सोचमा छ। रेगुलर प्र्याक्टिसहरूले गर्दाखेरि सायद हाम्रो एउटा टार्गेट त्यो पनि हुन गएको छ। त्यस्तै क्लबका उपाध्यक्ष नवीन सुवाले यसपटक आक्रामक तरिकाले अगाडि जाने बताउनुभयो। सम्झौतासँगै एनआरटीलाई आवश्यक खेलकुद सामग्री केल्मीले उपलब्ध गराउनेछ। एनआरटीले आगामी शहीद स्मारक ए डिभिजन लिगमा केल्मीको जर्सी लगाउनेछ। ए डिभिजन लिग कार्तिक 29 सुरु हुनेछ। जाँदाजाँदै प्रमुख समाचार पुनः एकपटक। आगामी चुनावमा माओवादीले वडा पनि नजित्ने ओलीको भनाई, अहिलेको सरकार आउने चुनावसम्म पनि टिक्न मुस्किल हुने दावी। पुनर्निर्माण गर्न बाँकी रहेका निजी आवास लगायतका संरचनाको बाँकी कार्यहरू सम्बन्धित निकायमा हस्तान्तरण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने आगामी पुस 10 सम्म क्रियाशील रहने।
प्रतिस्थापन विधेयक पारित नभएको अवस्थामा मुलुकको खर्च सञ्चालनमा नै समस्या हुनु गम्भीर विषय भएको अर्थविदको भनाई। राजनीतिक नेतृत्व र सरकार गम्भीर नदेखेको कारण समस्या बढ्दै। युरोपेली संघले गरिब देशलाई 20 करोड खोप दिने। खोप सन् 2022 को मध्यसम्ममा उपलब्ध हुने अनुमान। र छैटौं संस्करणको एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोजमा आयोजना हुने। पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने। मेगा समाचार अहिलेलाई यति नै। मेगा समाचार मेगा टिभीको युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। म लिजा सिलवाल बिदा हुन्छु। सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हौस् त नमस्कार।